तर कोरोना कन्ट्रोल चाहिँ जोर बिजोरले के गरी भएको छ भन्ने कुरा कसैले मलाई बुझाइदियोस् क्या। यस्तै हो, त्यो सबैलाई थाहा भइरहेको कुरा हो। एउटै कुरालाई टङ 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 कोटाएर हिँड्न नै मिल्दैन होइन। मेरो दाँत अस्ति कोटा जस्तो शेर भी डेन्टिस्ट से डरता है भने जस्तो लाग्छ नि होइन। सो गाइज है, धेरै पछि भेटघाट हुन लाग्यो नि हाम्रो युट्युबमा होइन। अनि युट्युबतिर फेरि भेटघाट गरौँ कि भनेर आइयो होइन। कन्टेन्ट बोकेर, कन्टेन्ट त त्यस्तो कन्टेन्ट भनेर कस्तो ट्राभल कन्टेन्ट भ्लग कन्टेन्ट त होइन, जस हुन्छ नि त। कस्तो खालको मिठो खालको भिडियो चाहिँ कस्तो खालको हुने आज होइन। इफ इन केस मलाई खिच्न दियो भने है, लाइक है म अब यो भिडियो अलिकति आजकल नआउनुको मेन कारण भनेको चाहिँ अलिकति हेल्थ इस्यु नै भनौँ है। त्यो स्कुलमा बाहना बना जस्तो, अफिसमा बाहना बना जस्तो हेल्थ इस्यु होइन। लाइक दाँत दुखिरहेको थियो कि खत्रै। अनि त्यसपछि सरी गिजा दुख्ने यता त्यस्तै भइरहेको थियो कि। अनि त्यसपछि अस्ति आइतबारमा चेकअप गर्न गएको थिएँ, आज बुधबार भयो। अनि आइतबार स्केलिङ गरेको थियो। अनि त्यसपछि आइतबार स्केलिङ गर्दाखेरि चाहिँ अनि डक्टरले के भन्नुभएको थियो भने, अनि पर्सि पनि आउनु स्केलिङ गरिसकेपछिको कुरा है। स्केलिङ होइन, त्यो कुट्टोले ठङ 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 हाने जस्तो हान्दो रहेछ क्या। अनि त्यसपछि त्यही हान्दो रहेछ। अनि त्यसपछि त्यही गरिसकेपछि दुख्यो क्या, औडै दुख्यो होइन। गर्दाखेरि त्यो कस्तो हुन्छ गिजामा, अनि त्यो चुच्चो कुराले घोच्या गरेर सब कुरो निकाल्दो रहेछ। रगत सब आएको थियो क्या मुखबाट त्यो घोच्दाखेरि। अनि त्यसपछि त्यस्तो भयो है। अनि त्यो भइसकेपछि चाहिँ अनि दुख्छ नि त, अनि अलिअलि रियाक्ट त गरिन्छ दुखेपछि। अनि डक्टरले चाहिँ हिँड्ने बेला अलिकति तपाईँ प्रिपेयर्ड भएर आउनुहोस् पर्सि आउँदाखेरि। अनि तपाईँ प्रिपेयर्ड भएर आउनुहोस्, अलिकति ओभर रियाक्ट गर्नुभयो तपाईँले भनेर भन्नुभयो। अनि मलाई नि हो कि जस्तो नि लाग्यो है। अब कतिको ओभर रियाक्ट गरेछु भन्ने कुरा मलाई आफैले आज खिचेर हेर्नु मन लाग्यो होइन। तपाईँ मैले खिचिसकेपछि अब तपाईँहरूलाई नदेखाउने भन्ने कुरा हुँदैन। सो त्यही भएर भ्लगिङ पनि गरिरहेको छु म होइन। धेरै टाढा छैन हाम्रो डेन्टल पनि, नजिकै नै हो। सो नजिकै नै हो, तर म अलिकति घुमेर चाहिँ जानुपर्छ। किन भन्दाखेरि लाइक चेकिङ हुन्छ क्या त्यतातिर। अनि चेकिङ भन्नाले आज फेरि मेरो बाइक इभन हो, पालो अड्को हो क्या। अनि त्यही भएर चाहिँ तर हुन्छ नि मजा चाहिँ कस्तो आनन्द भयो होइन। अनि हल्का पेन्सन त भइहाल्छ त्यो सफा गर्दाखेरि। अनि त्यसपछि कुट्टोले ठङ ठङ खनेर त्यो हुन्छ नि त, त्यो सुन्नेको नि फुटाएको हो जस्तो आयो। अनि त्यसपछि त्यस मजा भएको थियो है, रमाइलो भएको थियो। त्यो हल्का पनि भएको थियो पछि चाहिँ। अनि त्यतिखेर चाहिँ दुखेको थियो कि खत्रै। अनि त्यसपछि आज कतिको दुःखलाई कतिको सहन सक्ने भनेर होइन आफूले नि हेर्नु मन लाग्यो, तपाईँहरूलाई देखाउनु मन लाग्यो। इफ इन केस मैले पाएँ भने अब त्यहाँबाट पर्मिसन लिन्छु, मैले खिच्न पाउँछु कि पाउँदिनँ भनेर भन्छु होइन। खिच्न पाएँ भने चाहिँ मैले खिच्छु। अनि खिचिसके पछाडि तपाईँहरूलाई पनि देखाउँछु गाइज। त्यस्तो गरेर त हुन्न नि गाइज, बाटै छेक्दिएर हुन्छ त। हुन्न अडी पनि के को लागि राखिरहेछ भन्ने कुरा हो क्या। बाटोमा अब जाम कम हुन्छ भन्नलाई हो भने त्यो अब ठिकै हो पनि मान्नुपर्छ। जाम चाहिँ धेरै नै कम भएको छ जोरबिजोरले गर्दाखेरि होइन। तर कोरोना कन्ट्रोल चाहिँ जोरबिजोरले के गरी भएको छ भन्ने कुरा कसैले मलाई बुझाइदियोस् क्या। अब जोरबिजोर अब पब्लिक भेहिकलमा थियो, पब्लिक भेहिकलमा त हटायो खेर होइन, केही छैन, राम्रो कुरा हो। पब्लिक भेहिकलमा त अब जति गाडी कम भयो त्यसमा चाहिँ वाइयात नै थियो क्या त्यो डिसिजन। पब्लिक भेहिकलमा नै जोरबिजोर लाउने भन्ने कुरा चाहिँ अनि त्यो खत्रै वाइयातै थियो, त्यो हटायो, त्यो राम्रै कुरा हो होइन। प्राइभेट भेहिकलमा पनि होइन, म मेरो बाइकमा हिँड्दा चाहिँ मजाले यसरी म कोही अब खासै बाइकमा हिँड्नेको बाइकवालैसँग कन्ट्याक्ट त हुँदैन नि त त्यस्तो अरू बाइकवालासँग। अनि बाइकको नम्बर अथवा यो नम्बर अफ बाइक्स यो रोडमा, अनि त्यसपछि नम्बर अफ गाडीहरू यो रोडमा प्राइभेट गाडीहरू घटाएर हुने चाहिँ के हो जस्तो फिल हुने क्या। लाइक यसको मिनिङ चाहिँ खासै केही छ जस्तो लाग्दैन क्या। लाइक अब पेट्रोलको प्राइस उत्तिकै बढेको छ यार, खै के गर्न खोज्यो यार। नेपाल बस्ने वातावरणै छैन भने जस्तो के, बस्छु केही गर्छु भने होइन, अनि लास्टै ल्याङ हानिदिने क्या। कस्तो हुन्छ पेट्रोलको भाउ 142 रे। यो चोरबाट निस्क्यो है, म यो जोरबिजोर छल्नलाई केटा हो, वाइयात जोरबिजोर छल्नलाई। पेट्रोलको भाउ 142 रे माकुरी हिजोबाट।
यस्तो छ क्या होइन अब केही बढी बोल्दै गयो भने बढी बोलिन्छ होला होइन बढी बोले जस्तो लाग्छ पनि होला तपाईँहरूलाई तर लास्टै यो तनाव दिने खालको कुराहरू हो क्या यो सबै भनेको ठिकै छ अब यस्तै हो अब बाँच्दै जानुपर्छ गर्दै जानुपर्छ होइन सबै कुरा महँगाई के कुरा गर्ने होइन यस्तै हो त्यो सबैलाई थाहा भइरहेको कुरा हो एउटै कुरालाई ट्वाङ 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 कोटाएर हिँड्न नै मिल्दैन होइन मेरो दाँत अस्ति कोटा जस्तो सो जान्छ हामी आइपुग्नु लाग्यो होइन गोकृष्ण समाज डेन्टल के भन्ने छ त्यहाँनिर अनि त्यहीँ गराएको थिएँ मैले अस्ति चाहिँ अब आज पनि गराउनु त मिल्नु पर्ने अलिकति ढिला छु म आज हुन चाहिँ बन्द त नभउनु पर्ने हस्पिटल जस्तो कुरा सो गएपछि थाहा हुन्छ के कस्तो छ के कस्तो भइरहेछ भन्ने कुरा अनि अब त्यहाँ गएर ट्राइपोडमा गोप्रो हालेर लान्छु म माथि लान चाहिँ अब खिच्न दिन्छ कि दिन्न भन्ने कुरा हो कि मास्क पनि किन्न छ मास्क पनि बोकेको छैन मैले त सो गाइज आई एम फिलिङ नर्भस के पुग्ने बेला चाहिँ हुन्छ नि त गाइज अब यस्तो हम्बी स्ट्रङ हेरे भने जस्तो लाग्छ अनि यो कुनै कुराहरूमा चाहिँ के भन्छ शेर का भी कोई के भन्छ विकनेस होता है विकनेस पनि के भन्नु त्यसलाई होइन शेर भी डरता है किससे डरता है डेन्टिस्ट से डरता है शेर भी डेन्टिस्ट से डरता है भने जस्तो लाग्छ नि होइन सो यही हो ओम समाज डेन्टल हस्पिटल अनि त्यसपछि म यहाँ जान्छु यहाँ म एउटा मास्क किन्छु पहिला मास्कै छैन मसँग सो यो टेम्पो जाओस् अनि त्यसपछि के गरे गाइज सो म यहाँनिर एउटा मास्क किन्छु मास्क दिनु एउटा अब यहाँबाट म माथि जाने बेला अब यहाँबाट माथि जाने बेला गोप्रोलाई उमा राख्छु के भन्छ यसलाई ट्राइपोडमा राख्छु अनि ट्राइपोडमा राखेर म सोध्छु यहाँनिर जानु दिन्छ कि दिँदैन खिच्नु दिन्छ कि दिँदैन दियो भने त रमाइलो हुन्थ्यो गाइज र पालै पाउँछु पाउँदैन जस्तो नि फिल भयो हेरौँ के हुन्छ यहाँ पार्किङमा बाइक राखौँ गोप्रोलाई ट्राइपोडमा हालौँ है त अब सो स्केलिङ इज डन अनि आज चाहिँ अलिक बानी परेछ अस्ति जस्तै अलिक दुखेन लाइक त्यहाँनिर अलिकति खिच्न चाहिँ मिलेन होइन खिच्न नमिले पनि यो हल्का चाहिँ एकदम रिलिफ भएको छ सो लेट्स गो अब यहाँबाट म निस्किन्छु अब मोटोभ्लगमा बेतमला गाइज मोटोभ्लगमा है त मोटोभ्लगमा बेच्ने है मोटोभ्लगमा सो गाइज हामी चाहिँ अब यो स्केलिङ सकायौँ होइन अब खिच्न पाएन क्या त झ्याउ भइदियो क्या डक्टरसँग पर्मिसन मागेको थिएँ होइन अनि त्यस डक्टरले पर्मिसन नै दिनुभएको खिच्नु ल भनेर होइन तर खिच्न चाहिँ किन पाएन भन्दाखेरि राख्ने ठाउँ नै मिलेन क्या अनि हेलमेटबाट निकालेर ट्राइपोडमा हालिसकेको थिएँ मैले अनि त्यही भएर मिलेन अब अहिले चाहिँ ठिक छ जस अस्तिको जस्तो रियाक्सन पनि दिएन अस्तिको जस्तो रियाक्सन दिए भए चाहिँ मजा आउँथ्यो होइन अस्तिको जस्तो रियाक्सन दिन पाएन सो नो प्रब्लम है अब म यहाँनिर विकेश भाइकोमा जान्छु सो यामाहाको भाइ हो यहाँ खतरा काम गर्छ भाइले यामाहाको दुई 3 वर्ष एक्सपिरियन्स लिएर अनि अर्को वर्षमा काम गर्न थाल्यो यामाहाबाटै चिने मैले पहिला अब मैले त यामै छ नि त जहिले पनि अनि उसकोमा गरिदियो म स्ट्यान्ड हाल्न लगाउँछु स्केलिङ अस्तिको हेर्न पाएँ मजा चाहिँ अस्तिको अब गोप्रो सोप्रो बोकेको थिएन है आफूलाई दुवाईकै तनाव थियो सो ठिक छ केही छैन आज नै हेर्न पाइएन अब स्केलिङ गरेर ठङ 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 हानेको गुगल हान्नु एकचोटि युट्युब हान्नु दाँत स्केलिङ गरेर हाने कस्तो हुन्छ भनेर सो यहाँनिर म ठ्याक्क पुग्न लागेँ भाइकोमा यहाँ आउनु है तपाईँहरू काम गराउन बबाल काम गरिदिन्छ यार भाइले के छ भाइ कुरी या के छ के हो र यहाँको नाम साँच्ची अझै स्टिकर एक्सेसरी चाहिँ आकाशधारा कपन आकाशधारा सबजना आउने यहीँ आउने सब गराउनु होइन त डिस्काउन्ट हुन्छ नि मस्त डिस्काउन्ट हुन्छ नि मेरो नामले चाहिँ ल है त सबजना यहीँ आउने गराउन भाइले खतरा काम गरिदिन्छ यस्तै हो जिन्दगी मोबाइल होल्डर हाल्यो होइन
भाइ ल सुलामा निस्किन्छु पछि हामीलाई बाई बाई गर्दैन न हाम्रो बिहारलाई भाइ त कोई देखे अगर तो कहे हम कैसी भाइ त So guys, we are about to leave from here, हैन अब चाहिँ आजको दाँत पनि दुखिरहेको छ गर्दन पनि सिधा नमिलेर औडै दुखिरहेको छ यार के खालको अब अपडेट छ एउटा हैन आजको एउटा अपडेट छ हैन अपडेट चाहिँ के हो भने सो मोस्ट प्रोबेबली है a long ride is coming. Long ride is cooking bhanau haina. I am planning for a long ride in this my beast for the first time haina. Yo beast ma chai mero long ride first time hune cha. So let me be healthy पहिला अनि त्यसपछि I will initiate it है. अहिले त अलिकति दाँतको पनि समस्या भने यो पनि दुख्यो त्यो पनि दुख्यो गाह्रो छ नि त हैन. अलिकति समाज हेल्दी होस् आफू हेल्दी होम भन्ने कुरा आफू अलिकति हेल्दी हुन कुरिरहेको छु. So most probably next week I'm cooking for a ride. के हो यस्तो यो यस्तो त कहाँ हुन्छ र हैन. Most probably I'm cooking for a ride है. So I will go somewhere हैन जहाँ चाहिँ म पहिला गएको छैन गएको छ तर सानैमा गएको छु एकचोटि हैन तर लाइक भ्लग गर्न थालिसकेपछि मैले अलिकति बुझ्ने भइसकेपछि नि I haven't went there so I plan for that ride है. Let's see के हुन्छ अनि रमाइलो एकदम हुनेवाला छ तपाईहरु स्टे ट्युन भएर बस्नु होला हाम्रो राइडर बाजेको च्यानलमा. सो घर पनि पुग्न लाग्यो खाजा लिएर घर पुग्नु पर्ला अब मेन त यो अपडेटको लागि थियो भिडियो अनि त्यसपछि त्यो दाँतको रियाक्सनको लागि थियो अब त्यो दाँतको रियाक्सन पोसिबल भएन अनि अपडेट त पोसिबल छँदै थियो. सो यति नै गरौँ गाइज आजको लागि हैन भिडियो इन्फर्मेटिभ पनि केही बनाउन सकिरहेको छैन मैले अलिकति बडी हेल्दी भइरहेको छैन मेरो गाह्रो छ नि गाइज. सो ठिक छ हैन बिस्तारै हेल्दी भइहालिन्छ त्यस्तो मेजर प्रब्लम त केही होइन नि त. अनि सो द्याट्स इट गाइज है भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही क्वेरिजहरू छ केही सजेसन्सहरू छ भने कमेन्ट गर्नु होला अथवा इन्स्टामा मलाई डिएम गर्न सक्नुहुन्छ. इन्स्टाको आइडी मैले डिस्क्रिप्सनमा सधैँ राखिरहेको हुन्छु. इन्स्टा टिकटक अनि के हुन्छ नि अरू सबै कुराहरू डिस्क्रिप्सनमा हुन्छ अनि त्यो डिस्क्रिप्सनमा चाहिँ तपाईँहरू चेक गर्नु होला. अनि त्यसपछि भिडियो यस्तै भिडियोहरू हेर्नको लागि लङ राइडको भिडियोको लागि सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ च्यानललाई. सो सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउन नबिर्सिनु होला. सो द्याट्स इट फर टुडे गाइज राइडर वाज साइनिङ अफ फर नाउ. See you in the next video. Boom!